के तपाईँ छातीमा हात राखेर आत्मसमीक्षा गर्न तयार हुनुहुन्छ? यो हाड मासुको हात यसो छातीमा राखे चाहिँ गर्ने मात्रै होइन, इमानको छातीमा हात राखेर सोध्नुहोस् आफैलाई, इमानको छातीमा हात राखेर। म आज संविधान बनाउने बेलाको स्थितिबारे थोरै यो सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु। सभामुख महोदय, हामीले एउटा सरकार निर्वाचित भएर गठन भइसकेपछि त्यसले 5 वर्ष काम गर्ने वातावरण बनोस्। संविधान बनाउँदाको मर्म सम्झिनुभयो। संविधान बनाउँदाको मर्म अनुसार 5 वर्ष चल्नुपर्छ भन्ने त ठिक छ, 5 वर्ष चलाउँ न त। मैले भोट मागेको छु त, विश्वासको मत चलाउँ भनिराखेको छु त। 5 वर्ष नचलाउँ भने अब त सुरुका राजीनामा लेखेर फ्याँकिदिन्थेँ होला नि त मैले। किन राजीनामा नदिएको भन्दा 5 वर्ष चलाउँ, ठ्याक्कै मिलेको छ नि कुरो एउटै छ, 5 वर्ष चलाउँ। तपाईँले के भनिराख्नुभयो भने समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन नलिएको भनिराख्नुभयो। हामीले समर्थन गरेकै छैन। अनि अस्ति 4 दिन अगाडि फिर्ता चाहिँ नदिएको समर्थनको के लिनुभयो त? के फिर्ता लिनुभयो? फिर्ता समर्थन दिएकै थिएन, तर मैले विश्वासको मत लिन्छु भनेपछि त्यसपछि फिर्ता लिनुभयो। हामीले समर्थन फिर्ता लिउँ भन्नुभयो, नदिएको चिज फिर्ता लिनुभयो भने तपाईँले अतिरिक्त मबाट केही लिनुभयो। तपाईँले कहिलेकाहीँ बोलेको सुन्छु म प्रचण्डलाई राष्ट्रिय समस्या नै भयो भनेर। म हो राष्ट्रिय समस्या कि तपाईँ हो राष्ट्रिय समस्या, बहस गरौँ भन्न पनि म चाहन्छु। आज तनाव बढाउने होइन, तानातान बढाउने होइन, मिथ्या आरोपको खेती गर्ने होइन। यो सदनलाई विघटन गर्छु र फेरि मध्यावधिमा जाने प्रयोजनको निम्ति आउनु भएको त होइन। संसद विघटन होला कि फेरि भन्ने चिन्ता छ। ए बाबु मत दिनुहोस् न, कसरी विघटन हुन्छ? आफै मत नदिकन विघटनतिर धकेल्ने, आफै विघटनतिर धकेल्ने, अनि अर्कालाई अब्जेक्सन लाउने। प्रधानमन्त्रीजीले त हामी मान्य सदस्यहरू अब मर्यौ तिमीहरू छैनौ भन्नुभएको छ, तर संविधानले हामीलाई मारेको छैन, हामी जिउँदैछौँ। मैले साथीहरूलाई भने मान्य सदस्यहरू हामी मर्यौँ भन्ने नठान्नु होला, हामी जीवितै छौँ। संविधानले हामीलाई मारेको छैन। प्रधानमन्त्रीजीले मात्रै आफ्नो अहङ्कारको कारणले, दम्भको कारणले या आफ्नो गलत प्रवृत्तिका कारणले जबरजस्ती तिमीहरू मर्यौ भनिदिनु भए मात्रै हो। हामीले आफैले आफू मर्यौँ भन्ठान्यौँ भने त हामी मर्यौँ। हामी मरेको छैनौँ भनेर हामी अगाडि बढ्यौँ भने हामी फेरि बिउतेकै हुन्छौँ, जीवितै हुन्छौँ। बढ्ता ढिलो भयो भने अब 1.5 वर्षमा त चुनाव हुनुपर्छ। अब 1.5 वर्षमा त संसदको समय सिद्धिन्छ। के संसदले, संविधानले हाम्रो हत्या गरे हो त? त्यसो गर्दा हत्या भयो। त्यसरी कसैको हत्या हुने होइन। त्यस्तो अपव्याख्या गर्नु कुनै जरुरी छैन। यसभन्दा अगाडि पनि थुप्रै पटक त्यो भएको छ। तपाईँले पार्टीभित्रको कचिङ्गलका कारणले भनेर यो सम्मानित सदनलाई विघटन गर्ने सिफारिस गरेर न्याय गरेको हो देशप्रति, संविधानप्रति। मेरो प्रश्न छ प्रधानमन्त्रीजीलाई। देशले देखाएको छ कसले काम गर्न दिएन सरकारलाई भनेर। देशले देखाएको छ, जनताले देखाएको छ। तपाईँ कुरा गर्न सिपालु हुनुहुन्छ, म तपाईँको क्षमता पनि मलाई थाहा छ। तपाईँ नै होइन, ठुल्ठुला समारोह, रथ यात्रा, हजारौँका जुलुस लिएर हिँड्नु हो, त्यहीँबाट वात्तै फैलिएको होइन। तपाईँ प्रधानमन्त्री जस्तो मान्छेले अनुशासनमा नबसिदिएपछि, कोभिड कन्ट्रोल गर्नको निम्ति आत्मअनुशासन पालन नगरिदिएपछि अरूलाई भन्ने नैतिक अधिकार कसरी हुन्छ? सम्माननीय सभामुख महोदय, मलाई लागेको थियो मैले प्रस्ताव राख्ने क्रममा र विश्वासको मत माग्ने क्रममा जुन विचारहरू राखेको थिएँ त्यसबाट सबै दल र माननीयजीहरूमा स्पष्टता आयो भन्ने मैले ठानेको थिएँ। तर कहिले कहिले कस्तो हुन्छ भने अलिक लामै समय मस्काएर धोइएन भने त्यो भाँडाको पछाडि लागेको कालो जाँदै जाँदैन।
त्यो अलिअलि पखाल पुखुल गरेर जाँदैन, जति सफा पानीले पखाले पनि जाँदैन। त्यस्तै जस्तो लाग्यो। सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, आज झुटमुट बोलेर उत्तेजनात्मक कुरा गरेर अहिले यस्तो असहज स्थितिबाट कोभिड-19 को अवस्थाबाट देश गुज्रिरहेको बेला देशमा तनाव बढाउने, अनेकतातर्फ देशलाई लाने, वैमनस्यता र कलहतिर देशलाई लाने परिस्थिति होइन। कतिपय मित्रहरूका बोलाइ सुन्दा त अचम्म पनि लाग्यो। मैले माखे साङ्लो भनेको एउटा जटिल भन्ने हुन्छ, जटिल यन्त्र हुन्छ त्यो, त्यसलाई माखे साङ्लो भन्छन्। मैले नेपालको राजनीति अलिकति माखे साङ्लो जस्तो, जान्यो भने फुत्किन्छ, जानेन भने त्यो अल्झिरहन्छ। त्यसकारण जटिल भयो, माखे साङ्लो जस्तो जटिल भयो भनेर भनेको थिएँ। बहुत हल्ला चलाइयो। मानव साङ्लोलाई माखे साङ्लो भन्यो, माखा भन्यो, मखिया भन्यो। मैले त्यस बेला पनि स्पष्ट पारेँ, यदि भाषामा समस्या हो भने माखे साङ्लो भनेको झिँगाको साङ्लो हुँदैन, मक्खीको साङ्लो हुँदैन। माखे साङ्लो भनेको एउटा यन्त्र हुन्छ, त्यो जटिल हुन्छ। त्यही जटिलताको बारेमा मैले जटिल भो समस्या भनेको थिएँ। अर्कै प्रसङ्गमा मैले केही आँप झरेर आँपको रुख त खाली हुँदैन भनेको थिएँ। मारिएका शहीदलाई आँप झरेका, 4वटा आँप झरेका भन्यो भनेर भ्रमपूर्ण हल्ला फिजाइयो। यस्तो क्षुद्र खालको राजनीति नगरौँ। मानिसको जीवन जाने जस्तो संवेदनशील कुरालाई 2-4वटा आँप झरेको भनेर कसैले भन्दैन होला, सायद मैले भन्ने प्रश्नै उठ्दैन। कसरी त्यस्तो भन्न सके? तर त्यसलाई लगेर तराईमा लगेर त्यसको खेती छर्न खोजियो। उत्तेजनाको राजनीति यस्तो हो। त्यति बेला केही मान्छेहरूले यस्तो गरे, उत्तेजनाको राजनीति, शान्तिपूर्ण ढङ्गले पनि सभा गर्न नपाइने यस्तो उत्तेजनाको राजनीति, अनेक काण्डहरू भए। म त्यता जान चाहन्न। हामीले राष्ट्रिय राजनीतिलाई आवेश, उत्तेजना, प्रतिशोधको राजनीति होइन, झुट, जाल, जेल र प्रपञ्चको राजनीति होइन। सत्य तथ्यमा आधारित जनतालाई सही सूचना दिनुपर्छ। म यस्ता कुराहरूको भ्रम फिजाउने साथीहरूलाई भन्न चाहन्छु, केही नभएका ठाउँमा शिलान्यास, सुनकोशी मरिन डाइभर्सन आयोजना बिना, डिटेल प्रोजेक्ट रिपोर्ट बिना, के बिना शिलान्यास गरियो? त्यो कार्यक्रम शिलान्यास ठिक समयमा गरियो र त्यसलाई अगाडि बढाउन थालिएको छ। अनि त्यसमा किन चित्त दुख्यो? 1,85,000 तराईको जमिन सिँचाइ हुन्छ, सुखा जमिन, किन चित्त दुख्यो? त्यस कारण यस्तो कुरामा चित्त नदुखाउँ। कसैको बसोबास कुनै भागमा हुन सक्दछ, तर कसैको बसोबास कुनै भागको छ भनेर त्यो ठाउँको त्यो ठेकेदार हुन सक्दैन। देश सबैको साझा हो। कोही पहाडको ठेकेदार, कोही तराईको ठेकेदार, कोही पश्चिमको ठेकेदार, कोही पूर्वको ठेकेदार हुँदैन। यो देश विकास गर्ने हामी सबैको जिम्मेवारी हो र सबैले उसै गरी लिनुपर्छ। देशभरिका जनता हामी सबै दाजुभाइ दिदीबहिनीहरू त्यो भावनाका साथ जानुपर्छ। एक आपसमा वैमनस्यता, घृणा फैलाउने होइन। मैले अघि नै भने आवश्यक सुधारहरू गर्दै जाउँ। संविधानमा केही छ भने त्यो पनि सुधार गर्दै जाउँ। सुधार गरौँ, संशोधन गर्नु छ भने गरौँ। त्यो पनि मैले राखेको छु। म धेरै कुराहरू त्यति भनिरहनु आवश्यक ठान्दिनँ।
तर मिथ्या राजनीति नगरौँ, देशलाई बनाउने कुरा गरौँ। विभेदहरू थिए हिजो, ती विभेद आज हामीले मेटाउनुपर्छ, मेटाउँदै जानुपर्छ। हिजो कुनै विभेद थियो भनेर त्यही विभेद बोकेर अथवा हिजोको विभेदको गीत गाएर होइन, आज यथार्थमा विभेदलाई अन्त्य गर्दै जानुपर्छ, विभेद सिद्ध्याउँदै जानुपर्छ। त्यसकारण विभेद सिद्ध्याउने प्रयासमा यो सरकार लागेको छ। असमानता र विभेदको अन्त्य गर्ने, भेदभावको अन्त्य गर्ने त्यस काममा सरकार लागेको छ। यस काममा सबैको सहयोगको म अपेक्षा गर्छु। आज तनाव बढाउने होइन, तानातान बढाउने होइन। अलिक आएन, मार्ग प्रशस्त गरिदिनु पर्यो भन्नुभयो। कसो गर्दा चाहिँ हुने? अब आज यहाँ कुरा आयो, तपाईलाई यस सदनले विश्वास दिँदैन भनेर मलाई त्यस्तो लाग्दैन, तर पनि कुरा सुन्दा हो कि जस्तो पनि अलिअलि लाग्यो। कहिले कहिले देशको आवश्यकता एकातिर हुन्छ र गणित, संसदीय गणित अर्कातिर हुन्छ। यो यथार्थ हो। राजनीति गर्ने मान्छेहरूले त्यो बुझेका हुन्छन्। देशको आवश्यकता र संसदीय गणितका बीचमा फरक पर्छ र चुनाव हुँदा लोकतन्त्र पनि खतरामा पर्दैन, संविधान पनि खतरामा पर्दैन। त्यसो भए त बेलायतमा अस्ति पर्यो, इजरायलमा अहिले परिराखेको छ। बोरिस जोन्सनले अस्ति भर्खर चुनाव गराउनु, संसद विघटन भयो। बेलायतमा लोकतन्त्र खतरामा पर्यो, लोकतन्त्र समाप्त भयो। हाम्रो हत्या भयो, हत्या गरिदियो बोरिस एल्सिमले, कोही रुँदै कराउँदै हिँडेन, चुनावमा गए, फेरि चुनावबाट छानिएर आए। यस्तो प्रक्रियाहरू हुन्छ लोकतन्त्रमा। बढ्ता ढिलो भयो भने अब 1.5 वर्षमा त चुनाव हुनुपर्छ। अब 1.5 वर्षमा त संसदको समय सिद्धिन्छ। के संसदले, संविधानले हाम्रो हत्या गरे हो त? त्यसो गर्दा हत्या भयो। त्यसरी कसैको हत्या हुने होइन। त्यस्तो अपव्याख्या गर्नु कुनै जरुरी छैन। यसभन्दा अगाडि पनि थुप्रै पटक त्यो भएको छ। अब आज साथीहरूले भन्नुभयो संविधान बनाउँदाको मर्म सम्झिनु भयो। संविधान बनाउँदाको मर्म अनुसार 5 वर्ष चल्नुपर्छ भन्ने त ठिक छ, 5 वर्ष चलाउन त। मैले भोट मागेको छु त, विश्वासको मत चलाउँ भनिराखेको छु त। 5 वर्ष नचलाउँ भने अब त सुरुका राजीनामा लेखेर फ्याँकिदिन्थेँ होला नि त मैले। किन राजीनामा नदिएको भन्दा 5 वर्ष चलाउँ, ठ्याक्कै मिलेको छ नि कुरो एउटै छ। 5 वर्ष चलाउँ, पटक पटक अस्थिरता ननिम्त्याउँ, स्थिरता दिउँ। 5 वर्ष चलाउँ, मत दिनुहोस्। मिलेर काम गरौँ, मत दिनुहोस्। संसद विघटन होला कि फेरि भन्ने चिन्ता छ। ए बाबु मत दिनुहोस् न, कसरी विघटन हुन्छ? यत्रो देश जसले खोप सुरु गर्यो, अनि त्योभन्दा अगाडि कहिले गर्नु पर्थ्यो? भारतले आफू लगाउन थाल्ने बित्तिकै हामीले गर्यौँ। अहिलेसम्म भारतबाट हामीले 10 लाख सहायतामा प्राप्त गर्यौँ। चीनबाट हामीले 8 लाख सहायतामा प्राप्त गर्यौँ। 20 लाख हामीले $4 का दरले किन्यौँ। यो सोझै कम्पनीसँग सरकारले डिल गरेर खरिदिया हो। यसमा कहीँ कतै भ्रष्टाचार छ भन्ने मलाई लाग्दैन। छ भन्नुहुन्छ तब पनि छ भन्नुहुन्छ भनेदेखि छानबिन गरौँ न त। $4 भन्दा बढी यो त इन्टरनेसनली जाहेर भएको मूल्य होला नि, इन्टरनेसनल्ली थाहा भएको मूल्य होला नि, ग्लोबल्ली हामी सबैले मूल्य हेर्न सक्छौँ होला नि। त्यो कहाँनेरि सरकारले चाहिँ त्यसमा गर्यो? अनि यो पर्सेप्सन जनतामा यस्तो बेलामा गलत भ्रम नफिजाउँ। हामीले जम्मा 20 लाख डोज खरिद गरेका छौँ। जम्मा 2 पल्ट गरेर ल्याउँदैछौँ। $4 का दरले किनेका छौँ। यो सार्वजनिक छ, अरू किनेको छैन। अब आउन ढिला भएको चाहिँ व्यापारीहरूको, कमिसनखोरहरूको यहाँ
यसबारे मलाई जानकारी भएन, जानकारी भएका मित्रहरूले मलाई जानकारी गराइदिनु भयो भने त्यस्तोमा कारवाही गर्छु मैले। त्यो पहिले पार्टी पनि फुटाउनु भयो नि साथीभाइले। एउटै पार्टीको बन्न नहुने संवैधानिक व्यवस्था, अर्को पार्टीको खोज्दा कोही पनि नभेटिने। अब हामीले बनाउन नखोजे जस्तो। अब अस्ति नै संसद चलेपछि एउटा पार्टीको सभामुख भएपछि अर्को पार्टीको उपसभामुख बनाउँ भन्नु पर्दैन थियो। खैर यतापट्टि हाम्रो चाहिँ नै म एउटा कुरा राख्न चाहन्छु। अध्यादेश संवैधानिक व्यवस्था हो, यो स्मरण राखौँ। अहिले लोकसेवा आयोग रिक्त रहेको स्थिति छ। कर्मचारी प्रशासन ठप्प रहनेर प्रमोसन सर्मोसन केही पनि नहुने स्थिति छ। समय पुगेर पनि गतिशील हुनुपर्ने संस्था पुरै गत्यावरोधमा जाने त्यो अवस्था छ। त्यस स्थितिलाई हामीले अन्त गर्नु पर्यो। संसद बसिराखेको छैन। त्यस्तो अवस्थामा सुनवाई गर्ने त सुनवाई समिति छ नि त। सुनवाई समिति छ भने अध्यादेश ल्याएर सुनवाई समितिमा जान्छ। अर्को कुनै अध्यादेश त यसै सामान्य संसदमा पेश हुने हो, संसदले छलफल गर्छ, उपयुक्त छ भने स्वीकार्छ, छैन भने अस्वीकार गर्छ, फेरि पुरानै कानुनमा फर्किन्छ। त्यसो भएर यो कुनै असंवैधानिक अपराध गरो अध्यादेश ल्याउने जस्तो कुरा होइन। तर एसिड आक्रमण जस्तो कुरा, त्यसका विरुद्धको कडा कानुन बनाउने कुरा, जनताको चर्को माग, बलात्कार जस्ता अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्ने कुरा, त्यस सम्बन्धी माग जस्ता विषयहरूलाई ल्याएर अध्यादेश जारी गरिएको थियो। त्यस सम्बन्धमा कारवाही अगाडि बढाइएको थियो। महिला हिंसा विरुद्ध हो, एसिड आक्रमण विरुद्ध हो, बलात्कार जस्ता घटनाहरू रोक्नका लागि हो। र संविधानले संसदको अधिवेशन चलेको पहिलो दिन नै, पहिलो बैठकमा नै सरकारले त्यो पेश गर्नुपर्छ। म धेरै कुरा भन्न चाहन्न। त्यो संवैधानिक उत्तरदायित्व सरकारलाई वहन गर्न दिइएन। कोही छोडेर हिँड्ने, कोही वेल घेर्ने, कोही नारा लाउने। कति संसदीय अभ्यास हामी गर्दैछौँ, कति संविधानको पालना गर्दैछौँ भन्ने साथीभाइहरूले धेरैपल्ट भन्नुभयो। छातीमा हात लाएर, छातीमा हात राखेर बोल, छातीमा हात राखेर बोल, धेरैपल्ट भन्नु। त्यसो भन्ने साथीहरूलाई म भन्न चाहन्छु, शब्द मात्रै होइन, यो हाड मासुको हात यसो छातीमा राखे झैँ गर्ने मात्रै होइन, इमानको छातीमा हात राखेर सोध्नुहोस् आफैलाई। इमानको छातीमा हात राखेर। हाम्रो अगाडि थुप्रै कामहरू छन्, थुप्रै चुनौतीहरू छन्। ती हामीले पुरा गर्नु छ, शान्ति प्रक्रिया पुरा गर्नु छ। तर अहिले विश्वासको मत किन लिनु पर्यो भन्नुभयो साथीहरूले। प्रतिनिधि सभा पुनर्स्थापना भयो, सरकार भएन भन्नुहुन्छ, हामी अत्यधिक बहुमत छौँ भनेर भन्नुहुन्छ। हुनुहुन्छ भने अविश्वासको प्रस्ताव राख्नुहोस् न त भन्दा राख्नुहुन्न। कसले सरकारलाई काम गर्न दिएन भनेर अघि प्रश्न पनि गर्नुभयो। कसले सरकारलाई काम गर्न दिएन? मैले नाम लिनु बान्छनी हुँदैन, कसले दिएन। देशले देखाएको छ कसले काम गर्न दिएन सरकारलाई भनेर। देशले देखाएको छ, जनताले देखाएको छ। तर मैले किन भन्नु पर्यो? अविश्वासको प्रस्ताव पनि नराख्ने, वैकल्पिक सरकार पनि दिन तयार नहुने,
नेपालीमा हलो अड्काउने गोरु पड्काउने भन्छ त्यसलाई। काम गर्न समर्थन पनि नगर्ने। अब म राजीनामा गर्थेँ नि, अब बहुमत छ आफूसँग, कसरी राजीनामा गर्ने? मैले विश्वासको मत लिन्छु भनेपछि बल्ल त्यही कुरा अगाडि अलिकति हप्ता 15 दिन अगाडि भइदियो भने हुन्थ्यो। 2.5 महिना पर्खेँ मैले, 2.5 महिना पर्खेँ। अविश्वासको प्रस्ताव पनि आउँदैन, विरोध चल्या छ लहर। काठमाडौँमा उत्तरदेखि दक्षिणसम्म, उत्तर शिवपुरीको फेददेखि दक्षिण हात्ती वनसम्म संसदभित्रको प्रक्रिया हो। र मैले संसदको विश्वास ममाथि छ भन्ने कुराको पुष्टि हुँदैन भने मैले मार्ग प्रशस्त गरिदिनुपर्छ। संसदले फैसला गरोस्, सुविचारी ढङ्गले फैसला गरोस्। मैले सरकारको नेतृत्व गर्न जरुरी छ कि छैन, संसदले आदेश दियोस्। आज छैन भने मार्ग प्रशस्त, संसदको आदेशसँगै मार्ग प्रशस्त भइहाल्छ। त्यसकारण यो कुनै जालझेल षड्यन्त्र टिक्रम होइन। म त यस गरिमामय संसदका अगाडि आएको छु स्थायित्वका लागि, स्थिरताका लागि, सहमति र सहकार्यका साथ देशलाई अगाडि बढाउनका लागि। सबभन्दा ठुलो पार्टीको हैसियतले पनि र त्यस सबभन्दा ठुलो, सबभन्दा बढी जनमत भएको पार्टी, सबभन्दा बढी सिट भएको पार्टीको हैसियतले पनि सबै पक्षलाई मिलाएर म अगाडि जान्छु भनेर सरकारको नेतृत्व गर्ने, न्यायोचित हिसाबले सोच्ने हो भने पनि मैले हक राख्छु। त्यसकारण मैले यस गरिमामय सदन समक्ष विश्वासको मत मागेको। तर अलिअलि परिस्थिति मैले पनि देखेको छु। कसको उपस्थिति छ, कसको उपस्थिति छैन, किन उपस्थिति छ, किन उपस्थिति छैन, ती पनि म बुझ्छु। त्यसकारण यहाँ आशंका पनि कतिले व्यक्त गर्नुभयो, फेरि विघटनका लागि बाटो बनाउन त होइन भनेर। त्यो षड्यन्त्र चकनाचुर पारिदिनुहोस् न, भोट दिएर खत्तम बनाइदेऊ न। कहीँ कदाचित त्यस्तो रहेछ भने ध्वस्त बनाइदेऊ, खर्लाम खुर्लुम भोट हालिदेऊ। ल त कसले गर्दो रहेछ विघटन? अब संविधानभित्र छौँ, एउटा व्यवस्थाभित्र छौँ, अब हामी कसको च्याम्पियन भन्ने कुरामा पनि धेरै होडबाजी नगरौँ कि जस्तो लाग्छ। त्योभन्दा अब अगाडिका विषयमा संवाद, सहमति, एकता, समझदारीका साथ अहिलेको कोभिड विरुद्धको समस्या समाधान गर्न, त्यसका विरुद्ध जुझ्न एकजुट भएर अगाडि बढौँ। खुट्टा मात्रै तान्ने कुरा नगरौँ, एकजुट भएर अगाडि बढौँ र देशको विकास, देशमा शान्ति सुव्यवस्था, सुशासन र राष्ट्रिय एकताका साथ देशलाई समृद्ध बनाउन र जनतालाई सुखी बनाउने त्यस अभियानमा जुटौँ। यसका निम्ति र स्थिरताका निम्ति, स्थायित्वका निम्ति संसद चलाउनुपर्छ। त्यसका निम्ति यदि साँच्चै साथीहरूले चिन्ता जाहेर गर्नुभएको हो भने कृपया मेरो प्रस्तावको पक्षमा मतदान गर्नुहोस्। म फेरि पनि आग्रह गर्न चाहन्छु, मतदानको पक्षमा, के अरे प्रस्तावको पक्षमा
मतदान गर्नुहोस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, हामी देश कोभिड-19 को कारणले आक्रान्त भइरहेको, जनता पीडामा छटपटाइरहेको एउटा विशेष परिस्थितिमा आज बाध्यात्मक रूपमा यो विशेष प्रकारको अधिवेशनमा उपस्थित भएका छौँ र सरकारको बारेमा छलफल गर्दैछौँ। सबभन्दा पहिला त म कोभिड-19 को दोस्रो लहरको कारण मृत्युवरण गरेका सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु। सबै संक्रमित नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सुरुदेखि कोभिड-19 महामारीको सुरुवात भएदेखि नै यो महामारीका विरुद्ध लड्नको लागि देशका सबै राजनीतिक शक्ति, नागरिक समाज, पत्रकार, बुद्धिजीवी र सबै स्तरका सरकारहरूको एउटा समन्वय गर्ने संरचना चाहिन्छ र सामूहिक प्रतिवादबाट मात्रै यो महामारीको सामना गर्न सकिन्छ भन्ने गर्छु। संविधान बनाउने बेला नै तपाईले भन्ने गर्नुहुन्थ्यो, समावेशी समानुपातिक भन्यो भने तपाईलाई थोरै थोरै इरिटेसन भएको म देख्थेँ। संघीयताको कुरो मन पर्या त होइन, आँधी हुरी आयो मान्ने भन्नुहुन्थ्यो तपाईले। तपाईँ पावरमा भइसकेपछि यो सबलाई चाहिँ म चाहिँ मिचेर देखाउँछु भन्ने आयो क्या तपाईलाई? तपाईलाई चाहिँ म ओरिजिनल म भने त अर्कै हुँ भन्ने पो आयो कि तपाईलाई? हामीले त तपाईमा रूपान्तरण आओस् र एउटा नयाँ प्रक्रियामा नयाँ युगतिर देश जाओस्, स्थायित्वतिर जाओस्, सामाजिक न्यायतिर जाओस् भन्ने चाहेको हो। तपाईले भनिराख्नु भएको छ, प्रधानमन्त्रीजी धेरै कुरा भनिराख्नुहुन्छ। हरेक पटक यति झुलुङ्गे पुल, यतिवटा पुल, यति किलोमिटर बाटो, यति चाहिँ स्वास्थ्य सामग्री, यति डिजिटलाइजेसन, यति चाहिँ गरेँ भन्नुहुन्छ। तर फिल्डमा जनताले त्यो महसुस गर्दैनन्, त्यस्तो गरेका छैनन्। बरु कोभिड लागेपछि पनि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भएकै कुरो खालि कसैले तपाईलाई आरोप लगाएको मात्रै कुरा होइन यो। अब तपाईँ नै हो पनि म भन्दिनँ, मैले त्यसरी पनि भनेको छैन। तर यही सदनको सम्मानित समितिहरूको निर्णय छन्, तिनीहरूले भनेका छन् भ्रष्टाचार भयो, कमिसनको खेल भयो भनेकै छन्, लोकतान्त्रिक पद्धति अनुसारै भनेका छन् र जनतालाई त्यो शङ्का छ। अहिले पनि कमिसनको खेल 105 वाला खेल भएको र त्यसले गर्दा कयौं सामग्री आउनमा व्यवधान भएको कुरा स्थापित भएकै छ। यो चीजप्रति तपाईँ कति गम्भीर हुनुभयो? देशमा बढेको आत्महत्याको दर, त्यसलाई रोक्नको निम्ति, महिला हिंसाको दर, त्यसलाई रोक्नको निम्ति कति भयो भन्ने कुरा प्रश्न उठिराखेकै छन्। यो परिस्थितिमा तपाईकै प्रस्ताव असफल भइसकेपछि म त बडो सरल ढङ्गले छोड्ने खाले मान्छे पर्दो रहेछु। पहिलोचोटि प्रधानमन्त्रीबाट पदत्याग गर्दा पनि, दोस्रोचोटि पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउबाजीसँग सहमति गरेर प्रधानमन्त्री छोड्दा पनि म त बडो सहज ढङ्गले प्रक्रिया अगाडि बढ्ने कुरा हो भन्ठान्थेँ। तर तपाईँ त यसरी च्यापेर बस्न खोजेको देखियो। तपाईँ ज्यान जाला बरु कुर्सी चाहिँ छोड्न हुन्न भन्नेमा तपाईँ दृढ हुनुहुँदो रहेछ। अब आजकल म तपाईँबाट अलिअलि सिक्न बल गर्दैछु। अलिकति त केपीजीको ममा चाहिने भयो बानी, नत्र म फटाफट जे पनि छोडिदिने गर्दा त म त कमजोर त्यसरी पो भएको छु कि क्या हो भन्ने पर्या छ मलाई। तर तपाईँको चाहिँ अति भयो भन्ने मेरो बुझाइ छ। त्यसकारण पनि यी सबै विषयमा एकचोटि समीक्षा गर्न जरुरी छ। सम्माननीय सभामुख महोदय, अब धेरै कुरा भन्दा पनि आजै सक्ने भनेको हुनाले म लामो चाहिँ भन्न पनि चाहन्न। अन्तिममा प्रधानमन्त्रीजीलाई मैले सुझाव पनि भनि नै सकेँ।
अझै पनि होइन भने अहिले प्रतिपक्षी दलको नेताको हैसियतले मान्य शेरबहादुर देउबाजीले 76-2 को सरकार बन्ने सम्भावना यही सदनभित्रबाट छ र त्यो खोजिन्छ भन्न खोज्नु भएको छ। म त्यसलाई समर्थन गर्न चाहन्छु। यही भित्र सम्भव छ। अरू बिडङ्गो नसोचौँ। यो देशलाई संविधानको हुर्मत लिने काम हामी कसैले पनि नगरौँ। सहज ढङ्गले लोकतान्त्रिक प्रक्रियाद्वारा हामी अगाडि जाउँ र त्यसको सुरुवात आज प्रधानमन्त्रीजीले राखेको विश्वासको मतको विपक्षमा प्रधानमन्त्रीजीले सबैले मलाई भोट हाल्नुहोस् भन्नुभयो। म चाहिँ प्रधानमन्त्रीजी बाहेक सबैले विपक्षमा भोट हालौँ, नयाँ इतिहास बन्छ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।